दर्शकवृन्द, भर्खरै मात्र नवनिर्वाचित सभासद साथै जिटिए चिफ एक्जिक्युटिभ अनित थापाजी हामीसँग हुनुहुन्छ। उहाँसँग आज मात्र शपथ ग्रहण कार्यक्रम समाप्त भइसकेको छ अनि यसै विषयलाई लिएर हामी कुराकानी गर्न लागिरहेका छौँ। सर्वप्रथम यहाँलाई यसको लाइभमा स्वागत छ। नमस्कार। अनि हामी पुरा यसको लाइभ परिवारको तर्फबाट यहाँले यो जुन चाहिँ जिटिए चुनाव थियो यसमा जित हासिल गर्नुभयो, आफू सभासद पनि भन्नुभयो, साथै यहाँको आफ्नो पार्टीले बहुमतले जिटिए भोटमा आफ्नो जिटिए सभामा आफ्नो भोट गठन गर्न पनि सफल भएकोमा हामी पुरात परिवारको तर्फबाट यहाँलाई धेरै धेरै बधाई अनि शुभकामना। यसको लाइभलाई पनि बधाई छ, यसको लाइभ धेरै सहयोग पुऱ्याएको नेपाली इलेक्सनमा र आगामी दिनमा यसको लाइभबाट हामीलाई यस्तै सहयोगको अपेक्षा चाहन्छौँ। हजुर, आज जस्तो कि शपथ ग्रहण कार्यक्रम पनि समाप्त भयो, राज्यकी मुख्यमन्त्री स्वयं तपाईँको निमन्त्रणामा आइदिनु भयो, कस्तो अनुभव गरिरहनु भएको छ? अब हेर्नुहोस्, मुख्यमन्त्री त पहिला पनि आइरहनु भएको, उहाँहरूसँग प्रोग्राम फेस गरिरहेको। अब जित्नु जित्यो तर अगाडि धेरै च्यालेन्जेसहरू छ। हामीले हार पनि चारपल्ट सामना गरिरहेको, हार्दाखेरि पनि हामी काम गरिरहेको थियौँ, जित्दाखेरि पनि काम गर्छौँ। हजुर, यसपालि त तपाईँहरूलाई म्यान्डेट दिएर नै जिताएका छन् होइन, त्यो पोस्टसम्म पुऱ्याएका छन्, तपाईँहरूको आफ्नो बोर्ड गठन भइसकेको छ। अब यसलाई लिएर जुन चाहिँ कार्य प्रणाली हुनेछ तपाईँहरूको, त्यसलाई कसरी सुचारु गर्ने सोचिरहनु भएको छ? अब हामीले यो जुन जित छ यसलाई हामी त्यस्तो साह्रो एक्साइटमेन्ट छैनौँ, यसमा च्यालेन्जेसको रूपमा छ, धेरै च्यालेन्जेस छ, धेरै एक्सपेक्टेसन छ मान्छेको, पब्लिकको। जस्तै हाम्रो यो सिस्टम कलेप्स छ, पहिला यसलाई सिस्टमेटिक हिल्स बनाउनु छ हामीलाई, सुकुनादेखिको यता दार्जिलिङ पाहाडपट्टि कम्प्लिटली सिस्टम, इम्प्लोइमेन्ट एक्सचेन्ज छैन, एसएससी लागु छैन, कर्मचारीहरूको रेगुलाइजेसन छैन, धेरै सिस्टममा फेल छौँ हामी र सिस्टमलाई पहिला हामी अपडेट गर्छौँ। तपाईँहरूको सँगसँगै यसपालिको जुन चाहिँ चुनावमा निर्वाचित सभासद बनेर अन्य धेरै पार्टीका पनि सभासदहरू आउनुभएको छ होइन, तपाईँहरूको आफ्नो भोट त हुन्छ तर उहाँहरूसँग पनि अन्य सभासदहरू पनि हुनुहुन्छ, उहाँहरूसँग कसरी काम गर्ने, कसरी कोअर्डिनेट गरेर काम गर्ने सोचिरहनु भएको छ? उहाँहरू पनि पब्लिकले चुनेर पठाएको, पब्लिक म्यान्डेट हो र सबैसँग मिलेर नै काम गर्छु म। कतिको सजिलो छ उहाँहरूलाई पनि, किनकि तपाईँहरूको आफ्नो त छँदैछ, उहाँहरू पनि आउनुहुन्छ, तपाईँहरूसँग सबैजना कोअर्डिनेट गरेर काम गर्न कतिको सजिलो छ या त कतिको चुनौतीपूर्ण छ? सजिलो छ, उहाँहरू पनि हामी जस्तै मानिसै हो, उहाँहरूलाई पनि भोट धेरै पठाएको, उहाँहरू पनि सभासदै हो अनि उहाँहरूले पनि दार्जिलिङलाई माया गर्छु भन्छन् भने सजिलै छ। हजुर, जस्तो कि तपाईँले योभन्दा अघि जब चुनाव हुनुभन्दा अघि भनिरहनु भएको थियो कि हामी जिटिए सभामा बोर्ड गठन गरिसकेपछि जुन चाहिँ गोर्खाल्यान्डको निम्ति डायलग ओपन गर्ने भनेर तपाईँले भनिरहनु भएको थियो, यसलाई लिएर के कस्तो तपाईँको तयारी के कस्तो भइरहेको? हामीले दिएको कमिटमेन्टहरू म्याक्सिमम फुलफिल गर्छौँ, जे भनेर त्यो गरेको हुन्छौँ। हजुर, कहिलेसम्म यो सबको निम्ति तयारी? हाम्रो सभाको मिटिङहरू सुरु भएपछि हाम्रो त्यो कार्यक्रम सुरु हुन्छ। तपाईँहरूको बोर्ड त बनिसकेको छ, तपाईँहरूले बहुमतले त गरिसक्नु भएको छ होइन, विजय हासिल गरिसक्नु भएको छ, यो बोर्ड पुरा बढी बनिनु अनि यसलाई कार्यमा कार्य गर्नु थालिनु, जनताको निम्ति कार्यहरू गर्न थालिनु कति जस्तो अझै टाइम लाग्ने? अब 14 तारिक हाम्रो फर्स्ट यो नोटिफिकेसन, गभर्मेन्ट गर्ने नोटिफिकेसन निस्केको छ, 14 तारिक 9 बजी हाम्रो एउटा सभाको मिटिङ छ, त्यो मतलब यो चाहिँ तपाईँले एक मतलब हाम्रो सभाको चेयरम्यान, सभाको भाइस चेयरम्यान, चिफ एक्जिक्युटिभको सेलेक्सन्स कमिटीको त्यो मिटिङ त्यस्तो लामो हुँदैन, आधी घन्टा जस्तो हुन्छ अनि मेरो सायद 14 तारिकै मेरो गभर्नरसम्म म ओटेक गर्नुपर्छ र त्यसको बादमा हामीले जब हामी लालकोटी अफिस जान्छौँ त्यहाँबाट हामी काम गर्नु सुरु गर्छौँ। हजुर, जस्तो कि तपाईँले भनिरहनु भएको छ, तपाईँ आफ्नो कमिटमेन्टमा एकदमै तपाईँले आफ्नो कमिटमेन्ट दिनुभएको छ, त्यो पुरा गर्छु भनेर भनिरहनु भएको छ होइन, तर यसै केही दिन अघि मात्र सिलगढीमा हेऱ्यौँ भने आम्रा बङ्गालीहरूले कि यो अलग राज्यको विरोधमा उहाँले जुलुस पनि गरे, साथै यो जुन चाहिँ नेपालको सीमा छ यसलाई बन्द गर्नुपर्छ, त्यसपछि यो गोर्खाल्यान्डको आवाज पनि बन्द हुन्छ भन्ने जुन चाहिँ एउटा बयान दिए, त्यसलाई लिएर जस्तो कि अहिले सर्वसाधारणले भनिरहनु भएको छ, जति पनि हाम्रा भ्युवर्सहरूले पनि भनिरहनु भएको छ कि यसलाई लिएर किन बोल्दैन, जो हाम्रा जति पनि गोर्खा पहाडका जति पनि नेताहरू छन्, जति पनि जनप्रतिनिधिहरू छन्, उहाँहरू किन बोल्दैन भनेर भनिरहनु भएको छ, यसमा तपाईँ के भन्नुहुन्छ? हेर्नुहोस्, मलाई कसैले प्रभाव गर्दा म प्रभाव हुँदैन, बुझ्नु, मेरो आफ्नो काम गर्ने मान्छे हो अनि हामी हेर्छौँ, म पनि सोसियल मिडिया फलो गर्छु अनि हामीलाई प्रभाव गर्नेहरू, हामीलाई मन नपराउने व्यक्तिहरू हुन्छन्, सबैले हामीलाई मन पराउँछ भन्ने छैन, हामी एउटा लिडर भएर कसैले प्रभाव गर्दा प्रभाव गर्नुहुँदैन, यो सेन्ट्रल सब्जेक्ट हो र सिलगढीमा कसैले हामीलाई आएर चम्काउँदैछ, प्रभाव गर्दैछ भनेर फेरि हामी प्रभाव भएर हामीलाई पाहाड चलाउनु छैन। मलाई हेर्नुहोस्, म एउटा लिडर हो, एउटा लिडर जस्तो भएर सचेत भएर काम गर्नुपर्छ, त्यस्तो भन्नेले कतिजना निक्लिन्छ, त्यो भन्नेपट्टि फर्किरहेन, मैले काम कति बेला गर्ने,
सो म प्रभाव हुने नेता होइन। हस् त यहाँलाई अन्त्यमा जति पनि पहाडवासी छन्, जिटिए क्षेत्र 45 समष्टिबाट जति पनि तपाईँहरूलाई भोट दिएर यो अहिले जुन चाहिँ सभासम्म जिटिए सभासम्म पुर्याउन सफल भएका छन्, म्यान्डेट दिएका छन्, उनीहरू लगायत सम्पूर्ण जिटिएवासीलाई तपाईँ के भन्न चाहनुहुन्छ? अब सबैलाई अहिलेसम्म भोट दिएर म्यान्डेट दिएर धन्यवाद पनि चाहन्छु, र अगाडि पनि तपाईँहरूले फेरि हामीले जब काम गर्दा तपाईँहरूले फेरि तपाईँहरूको साथको जरुरत छ। हामी एक्लैले गर्न सक्ने कुरो होइन, जब भोटहरूको पनि यसमा इक्वल रिप्रेजेन्टेटिभ हुनुपर्छ पाहाड बनाउनुको लागि, उहाँहरूले पनि इक्वल सहयोग गरेको हुनुपर्छ हामीलाई पाहाड बनाउँदाखेरि, र सबै मिलेर नै पाहाड बनिन्छ राम्रो पाहाड चाहिँ। हजुर, तपाईँहरूको यो 5 जुन चाहिँ कार्यकाल हुनेछ अब होइन, 5 कार्यकालमा जुन चाहिँ पाहाडको हालको अवस्था छ, जिटिए क्षेत्रको हालको अवस्था छ, यसलाई कतिसम्म सुधारेर अथवा कस्तो पाहाड बनाउने यहाँहरूको योजना छ? होइन, पहिला मेन चाहिँ सिस्टम हो, हेर्नुहोस्, सिस्टम कोल्याप्स छ, सिस्टम ठिक भयो सिस्टम अनुसार बनिँदै जान्छ। हेर्नुहोस्, यो जादुको छडी छैन, आजको भोलि राम्रो हुन्छ, मैले 100 प्रमिस पनि गरेको छुइनँ, 100 पाहाड जस्तो बनाउँछु भनेको छुइनँ मैले कहिले पनि। हेर्नुहोस्, सिस्टम कोल्याप्स छ, सिस्टम ठिक गर्छु, त्यो सिस्टम भन्नु आउने जेनेरेसनले त्यो सिस्टममा चलेर जान्छ। हस्, यहाँलाई धेरै धेरै फेरि पनि बधाई अनि शुभकामना पनि। हजुर, हजुरहरूलाई पनि बधाई। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, आरआर कैबेल्स, क्रेबिट्री, लेग्रेंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC 4 grade, AC 5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road, 9434040400.